हामी यो संकल्प पत्र जे लेखेका छौं त्यो गराएर छाड्ने। 1 रुपैयाँ पैसा कांग्रेस समर्थक कोही बुद्धिजीवी छ भने कांग्रेसको घोषणा पत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुस्। कन्टेन्टको बारेमा उहाँले के भन्दिनु हो? यो कन्टेन्टमा के पनि छैन भन्दिनु। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मन पर्छ। यो घोषणा पत्रमा म्याजिकको कुरा छैन, लजिकको कुरा छ। जनताले त पढ्दै पर्दैन त्यो। एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले पनि मार्दैन। पल्टाउँदैन फ्याक्ट छ त्यो। यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्न भ्याइ नभए भएको छ। हाम्रै साथीहरूले पढेका छैनन्, बडाबुडा राति उठेर पढेछन्, पुरै पृष्ठ पढेछन्। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक व्यवस्था हुन्छ? मेरो खुला चुनौती हो, म सिङ्गो पार्टी नेकपा एमालेसँग, नेकपा एमालेको नेतासँग यी विषयमा हामी बहस गर्न तयार छौँ मात्र चाहन्छु। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक व्यवस्था हुन्छ? जसको मुखमा अंगार छ उनले ओकल्ने कालै हो। धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो। यत्रो ठुलो आन्दोलन निर्वाचन पछाडि यस्तो स्थिरता र अनुकूलताको 5 वर्षको लाभ। एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरेले अर्काको छेउको साथीले उता हेरेर यता लेखेको। एमालेको घोषणापत्र उतातिर हेर्ने, यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन्। त्यहाँ केमिस्ट्रीको परीक्षा दिने मान्छेले फिजिक्सको कपीबाट केही पनि चोर्दैन। त्यो केमिस्ट्री पढ्नेले केमिस्ट्री नै पढ्छ। त्यसैले नआत्तिनुस्, राति पनि चोर्देला भनेर अनिलो नबस्नुस्। त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चोर्ने चिट चोरे। बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। त्यो आइराख्छ। यो झुटको बारेमा त भनिराख्ने भयो नि, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो। झुटलाई झुट त भनिराख्ने भयो। के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो नेपाली काङ्ग्रेसलाई अचम्म लाग्छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भयो। बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन। काङ्ग्रेससँग राजनीति छैन, राजनीति सिद्धियो। देश विकासको कुनै योजना र एजेन्डा छैन, त्यो पनि सिद्धियो। खस्यो कतै। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुट्ठी कस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ। यो गठबन्धनमा भएका तानाशाह मनोवृत्तिका छन्। यिनीहरूको एकताको सूत्र एउटै हो, नेकपा एमाले छ। नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुदेर सबै एकै ठाउँमा आउँछन् क्या, एउटा झुन्डमा। अनि फेरि त्यहाँ बसेपछि गार मुरमुर भएपछि एउटा यता फर्किन्छ, उता लाग्छ। फेरि एमालेतिर झुरुक्क देखेपछि गुर्र कुदेर माथि चिला आयो भने मुसो सुट्ट दुलाभित्र पसे जस्तो। चल्लाहरू जाने माउका उसमा पखेटा पनि गुर्र कुदेर आउँछन् नि चल्ला। आकाशमा चिल देख्यो भने कुखुरा चल्ला, माउका पखेटा पनि गुर्र कुदेर आएर स्वाटसुट पर्छ। त्यस्तै गरेर यो 5 दलीय गठबन्धन भनेको माउका पखेटा पनि चल्ला पसे जस्तै हो। काङ्ग्रेसका पखेटा पनि साटसुट एमालेका डरले। यिनीहरूको एकताको आधार न सैद्धान्तिक, न वैचारिक, न उद्देश्य, न केही। पार्टीभित्र हाम्रो केही विषयहरूमा मतान्तर छन्, रहन्छन्। भोलि फेरि बस्छौँ, 31 गतिपछि फेरि पार्टीको बैठक सुरु गर्छौँ, छलफल गर्छौँ, सैद्धान्तिक विषयमा गर्छौँ, व्यवहारिक विषयमा गर्छौँ। गठबन्धन नामको कुहेको ढोँडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोँडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गते चुनावमा खलास हुन्छ। अरे बाबा, सफा बोलेको भए, शालीन बोलेको भए पो समाचार हो। म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नु होइन, तपाईँले पागल भन्नुभयो। मैले पनि ठिक छ। मैले उहाँलाई फेरि भने, हाम्रो टिमको साथीलाई, तपाईँलाई याद छ केपी ओलीले कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर युआर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेभलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। मैले पनि ठिकै छ,
यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने होइन केही कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो। मलाई फेरि साथीले भन्नुभयो होइन यसको जवाफ त फर्काउनुपर्छ। मैले उहाँलाई भने हेर्नुहोस् प्याच्च बोल्ने आफ्नो प्रतिद्वन्द्वीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ्ग परेर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो, हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने जवाफ फर्काउने काम छोडिदिनुहोस्। यत्रो वर्ष अनुभव गरेर आउनुभएको प्रधानमन्त्री भएर आउनुभएको हामीले कति गल्ती गरेका होलाौँ, कमजोरी गरेका होलाौँ, कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुका भेट्न गएँ। उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको राख्नुभएको कुराहरू लेख्यौँ पढ्यौँ, कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान लगाएँ यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्न भ्याइ नभए भएको छ, हाम्रै साथीहरूले पढेका छैनन्, बडाबुडा राति उठेर पढेछन्, पुरै पृष्ठ पढेछन्। पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाप सुन्ने बानी भएको एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन, सनकको सन्कन हो। मेरो उहाँको मलाई यसको बारेमा केही पनि छैन। उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन, केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिको भन्ने कुरा भएन, केपी ओलीलाई रिस उठ्यो भनेर कालोलाई सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ, त्यो आइरहेको छ। यो झुटको बारेमा त भनिराख्ने भयो नि, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो, झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, शरीरको ख्याल गर्नु होला। योभन्दा मेरो धेरै भन्ने कुरा छैन। त्यसपछि फेरि मैले हेरेँ, मैले भने शिक्षा हेल्थ, म त यसमा त मैले महिनौ काम गरेको छु मेरो टिमसँग, यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा केही छ कि फेरि खोज्यौँ हामीले। कन्टेन्टको बारेमा उहाँले के भनिदिनु हो, यो कन्टेन्टमा के पनि छैन भनिदिनु। मैले यसो सोचेँ यो पनि ठिकै हो उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ, के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर लजिक। यहाँ मैले लजिकको कुरा म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भन्नुहोस्। अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। म अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटे गरेर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भयो। केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अङ्गार छ उनले ओकल्ने कालै हो। मुखमा अङ्गार भएकोले कालै ओकल्छ। के भन्नुपर्ने भएको छ भने त्यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदेला भनेर राति पनि चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ, न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया हो, तपाईँसँग राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेली बिस्तार बुझाउँछु, त अहिले त्यो एउटा बुझ्नुहोस्। तपाईँको समृद्धि र मेरो समुन्नतिमा, हाम्रो समुन्नतिको फरक के हो भने तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर छ। त्यो अहङ्कारको भ्यू टावरबाट हेर्दै गर्दा तल मान्छेहरू गान्टे देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरबाट देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ। त्यो दुःखलाई कसरी हल गर्ने भने त्यसको समाधान छ, त्यसको खोजी छ, त्यसको प्रयत्न छ। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुट्ठी कस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ। मौका परेको बेलामा एउटा धर्मलाई उचाल्ने, मौका परेको बेलामा एउटा जातलाई उचाल्ने बदनियत छ। हामीले समुन्नति भनेर भन्दै गर्दा त्यहाँभित्र देशको प्रेम छ। एउटा जाति, अर्को भाषा, एउटा धर्म, एउटा संस्कृति, नेपालभित्र भएका सबै एक ठाउँ मिलेर बस्न सक्ने सद्भावको त्यो कामना छ, त्यो इच्छा छ। त्यसबाट बनेको एउटा एकताको भावना छ। कोहीप्रति कुनै घृणा छैन, देशप्रतिको प्रेम छ, सबैसँग मित्रवत सम्बन्ध राख्ने चाहना छ, देशको सार्वभौमिकताको लागि लड्ने अठोट छ। तपाईँको समृद्धिमा सुखी नेपाल भन्दै गर्दा बाहिरबाट देखिने सुख छ, बाहिरबाट देखिने हाँसो छ।
तर हामीले समुन्नति भनेर भन्दै गर्दा त्यो सुखको पत्र केलाएर हेऱ्यो भने त्योभन्दा भित्र अरू पत्र छ। वर्षौँदेखि विभेदमा परेका महिला होलान्, अपाङ्ग तपाईँको व्यक्तिहरू होलान्, दलित होलान्, ती विभेदका कारणले, संरचनागत हिंसाको कारणले गर्दा, समाजभित्र भएको असमानताको कारणले गर्दाखेरि, त्यसको कारणले गर्दाखेरि आएका त्यहाँभित्रका वेदना छ। समुन्नतिभित्र उनीहरूको लागि करुणा छ, समभाव छ, उनको अवस्था बदल्ने एउटा अठोट छ। तपाईँको समृद्धि केपी ओलीले दिने उपहार हो। हाम्रो समुन्नति कसैले कसैलाई दिने उपहार होइन, यो साझा प्रयत्न हो। तपाईँको प्रयत्न, मेरो प्रयत्न, प्रत्येक नेपालीको प्रयत्नबाट हाम्रो जीवनमा, आफ्नै जीवनकालमा परिवर्तन गर्न सकिन्छ भन्ने एउटा विश्वासको प्रतिफल। त्यसैले तपाईँको समृद्धि र मेरो समुन्नतिको कहीँ भेट हुँदैन। केमिस्ट्रीको परीक्षा दिने मान्छेले फिजिक्सको कपीबाट केही पनि चोर्दैन। त्यो केमिस्ट्री पढ्नेले केमिस्ट्री नै पढ्छ। त्यसैले नआत्तिनुहोस्, तपाईँको समृद्धि तपाईँ समातेर राख्नुहोस्। भ्यू टावरमा चढ्नुहोस्, त्यहाँबाट समृद्धिको दान उपहार सबैलाई दिन्छु, उद्घोष गर्नुहोस्। म भुइँमै बस्छु, यही समुन्नतिको कुरै लिएर बस्छु। हामी यहीँ बस्छौँ। हाम्रा फरक धारणाहरू छन्, हाम्रा फरक विचारहरू छन्। यसलाई एउटै बनाउनुपर्छ भन्ने पनि मेरो कुरा छैन। मेरो खाली कुरा के छ, यसका बारेमा जनतालाई सही ढङ्गले बुझाउँ। यसका बारेमा जनतालाई कम्तीमा नेपालभित्र विचारको बहस छ, हाम्रो दृष्टिकोणहरू फरक छ। नेपालको विकासका बारेमा हाम्रो दृष्टिकोण फरक छ। नेपालको देशभक्तिका बारेमा हाम्रो विचारहरू फरक छ। नेपालभित्रको नेपाली भन्ने परिचयका बारेमा हाम्रो धारणा फरक छ। काङ्ग्रेस र एमाले एउटै होइन। काङ्ग्रेस र एमालेका तमाम यी विषयहरूमा आधारभूत रूपमा मत भिन्नताहरू छ। त्यसैले म रुखमा हाले पनि त्यही हो, सूर्यमा हाले पनि त्यही हो नभनौँ। मैले यो झट्ट सुन्ने गर्दा मैले आज कसलाई उत्तर दिएँ भने, अघि पनि कुरा निस्क्यो, बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन। त्यो बरबराउने छुट उहाँलाई छ। बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन। त्यो मलाई मसँग त्यो मुखामुख गर्ने मेरो स्वभाव पनि छैन, मेरो फुर्सद पनि छैन। मैले घोषणापत्रकै सङ्कल्प पत्रको विषयमै सही नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालभित्र नेपाली कङ्ग्रेस आज उभिएको, आज हामीले उभ्याउन खोजेको मेरो पुस्ताको काङ्ग्रेसले फेरि एकपटक बिपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेसकै विगतका केही वर्षहरूमा गरेका गल्ती कमजोरीबाट पनि सिकेर, राम्रा कुराबाट पनि सिकेर, काङ्ग्रेसको सबल पक्षलाई समातेर दुर्बल पक्षलाई त्यसलाई ताछेर काङ्ग्रेसलाई जहाँ सही ठाउँमा उभ्याउन खोजिरहेका छौँ त्यसका बारेमा उठेका प्रश्नका सन्दर्भमा मेरो चुनौती हो। मेरो खुला चुनौती हो। म सिङ्गो पार्टी नेकपा एमालेसँग, नेकपा एमालेको नेतासँग यी विषयमा हामी बहस गर्न तयार छौँ मात्र होइन, चाहन्छौँ। जनताले थाहा पाउनुपर्छ, हाम्रो फरक दृष्टिकोणहरू थाहा पाउनुपर्छ। साथीलाई आग्रह गर्न चाहन्छु, यो विषय पनि तपाईँहरूले चुनावको बेलामा जनताको बिचमा लिएर जाने हो। मेरो अन्तिममा तपाईँहरूलाई आग्रह छ, म एउटा सन्दर्भ चलेकोले मैले भने, अब यसको बारेमा समय खेर नफाल्नुहोस्। कसले हाम्रो पार्टीको घोषणापत्रको बारेमा के भन्यो, के गर्यो, सन्दर्भ चल्यो, मैले उठाएँ कुरा छोडिदिनुहोस्। अब हामीले हाम्रो सङ्कल्प पत्रमा के कुरा भनेका छौँ यो कुरा तल लिएर जाने। यो सङ्कल्प पत्र जनताको बिचमा मात्र लिएर जाने होइन, हाम्रो उम्मेदवारलाई पनि पढाउन आवश्यक छ यो पटक। किनकि त्यो उम्मेदवारले योपटक के सोचेको होला भने काङ्ग्रेसको सङ्कल्प पत्रमा लेखे होलान्, केटाहरूले नयाँ आएका छन् महामन्त्रीहरू लेखे होलान्, भोलि भएपछि त मेयर साहब कोही काङ्ग्रेसको मान्छे बन्न खोज्छ भने चकटीमा काङ्ग्रेसको त्यो मेयर साहबलाई हामी यो सङ्कल्प पत्रमा जे लेखेका छौँ त्यो गराएर छाड्ने। 1 रुपियाँ पैसा कुनै काङ्ग्रेसको वडा अध्यक्षले, कुनै काङ्ग्रेसको मेयरले सोचेको छ भने यो चुनावमा मैले अलिअलि खर्च गर्छु त्यसपछि उठाउँछु भने सोचेको छ भने घर बेच, जग्गा बेच, तिम्रो निजी कुरा हो। तर 1 रुपियाँ पैसा राज्यको ढुकुटीबाट अपचलन गर्न नदिने अनुगमनको संयन्त्र पनि बनाउँछौँ, पार्टीभित्रको विधि विधानमा पनि सुधार ल्याउँछौँ, त्यो ठाउँमा ल्याएर गर्छौँ भन्ने कुराको हाम्रो सङ्कल्प हो। यो हाम्रो पुस्ताको काङ्ग्रेसले लेखेको सङ्कल्प पत्र यो यत्तिकै यो छापेर पढ्नको लागि बनाएको होइन, गराएर छाड्छौँ। हामी गराउन सकेनौँ भने आफ्नो पराजय सम्झन्छौँ र पराजय हामीले स्वीकार्य छैन। यो कुरा पनि तपाईँहरूले तलको हाम्रो उम्मेदवार साथीहरूलाई पनि पुर्याउनु पर्नेछ। म फेरि एकपटक यो कार्यक्रम मार्फत आम पार्टीको साथीहरूलाई अपिल गर्छु। मैले अघि पनि भने पार्टीभित्र हाम्रा केही विषयहरूमा मतान्तर छन्, रहन्छन्। भोलि फेरि बस्छौँ, 31 गतिपछि फेरि पार्टीको बैठक सुरु गर्छौँ, छलफल गर्छौँ, सैद्धान्तिक विषयमा गर्छौँ, व्यवहारिक विषयमा गर्छौँ। अघि आज कुरा उठेको छ, कतिपय ठाउँमा टिकट बाँड्ने क्रममा धाँधली गरिएको छ, कतिपय ठाउँमा बदनियत राखिएको छ, कतिपय ठाउँमा खराब आचरण राखिएको छ, कतिपय ठाउँमा गलत काम गरिएको छ, कतिपय ठाउँमा विधान उल्लङ्घन गरिएको छ, कतिपय ठाउँमा साथीहरूमाथि अन्याय गरिएको छ। त्यो प्रत्येक कुराको हिसाब किताब हुन्छ, त्यो प्रत्येक कुराको बारेमा छलफल गर्छौँ। त्यसको समय आउँछ।
म यति मात्र आग्रह गर्छु, यो 12 तपाईँले एकपल्ट आफ्नो आवेगलाई नियन्त्रण गर्नुपर्ने छ। काङ्ग्रेसको संस्थापक नेताहरूलाई सम्झाउनु पर्ने छ। यति दुःख गरेर पार्टीको साथीहरूले पार्टी बनाएको छ, एउटा साथीको आवेगले गर्दाखेरि चाहिँ त्यो पार्टीको परिणाम छोडिदिनुहोस्, परिणामको चिन्ता गरेको होइन। तर थुप्रै साथीहरू जसले यो पटक यही भनेर काङ्ग्रेसमा लाग्नुभएको साथी छ, एउटा साथीको गलत निर्णय, त्यसको प्रतिक्रियामा हामीले देखाउने आवेग, त्यो आवेगको कारणले गर्दा पार्टीको आम साथीहरूले नेपाली काङ्ग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन। जम्मा जम्मी धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि, केही पनि भनेन। उत्ताउलो विकास गर्यो। यत्रा चौडा बाटा बनाउने के जरुरी? उत्ताउलो विकास। रेल ल्याउने के जरुरी? पाइपलाइन ल्याउने के जरुरी? उत्ताउलो विकास। यो गर्छु भन्ने त्यो भन्ने उत्ताउलो विकास आदि। 5 वर्ष खेर गयो। यस्तै बकवास र गाली गलौजको वैयक्तिक तवरमा त्यो घोषणापत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत तवरमा नाम किटेर तथा नाम गाली गरेको छ। कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन। त्यसमा राजनीतिक विश्लेषण पनि छैन, केही पनि छैन। अहिले मेरो विषय त्यो होइन। मैले खालि शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भनेर एउटा कविले भनेका थिए। शब्द थुपारेर कविता हुँदैन, भाव हुँदाखेरि मात्रै कविता हुन्छ। त्यसभित्र अन्तर्य भयो भने, विषयवस्तु भयो भने, राजनीतिक विषयवस्तु भयो भने केही हुन्छ, दस्तावेज हुन्छ। त्यो नै छैन भने अनि गलत खालका कुराहरू पेश गरे पनि उस्तै हुने। तर त्यहाँनेरि दोस्रो महाधिवेशनमा चाहिँ पुष्पलालको नीति पास भयो भनेर पुष्पलाललाई नेता बनाउने भनियो भने धोकापूर्ण ढङ्गले अब तपाईँ नै हो नेता, त्यसमा कुनै विवादै भएन, तपाईँको नीति पनि पास भयो, तपाईँको केन्द्रीय यहाँ प्रतिनिधि पनि तपाईँको बहुमत देखियो, सबै तपाईँ बहुमत भएपछि तपाईँ नै हो नि भनेर सबै कुरा भनियो। अनि मान्छे त मिलाइ राखौँ भनेर आफ्ना मान्छेहरू केन्द्रीय कमिटीमा बहुमतमा राखियो। केन्द्रीय नेपालहरूले एकीकरणका लागि जुन एकता गर्दाखेरि बनाएको सङ्गठन थियो त्यसलाई दुरुपयोग गरेर अर्कातिर लान खोजे, कब्जा गर्नेतिर लान खोजे। त्यही कुरा केशरजंग रायमाझीले त्यही तरिकाले कब्जा गरे र 14 सालमा कम्युनिस्ट पार्टी गलत नेतृत्वको सम्पूर्ण रूपमा कब्जामा गयो। पहिले मिलेर जानुपर्छ भने हाम्रो पनि विधानमा मिलेर जाने भनिएको थियो। महाधिवेशनसम्म यसरी जाने, एकताको महाधिवेशन गर्ने, बहुमत अल्पमतको प्रयोग नगर्ने, सबै कुरा लेखेको थियो। तर केही अपराधी तत्त्वहरू उनीहरूले कब्जा गर्ने नीति लिए र त्यसलाई तोडे। त्यही भयो सहमतिका साथ बनाऊ, नेता तपाईँ नै हो, अब सबैले तपाईँलाई मान्ने भनेर पुष्पलाललाई भन्यो भने आफ्ना मान्छे केन्द्रीय कमिटीमा बहुमतमा राखे। अनि अब पोलिट ब्युरो छानु भने पोलिट ब्युरोमा पुष्पलालले भनेका मान्छे राख्दै राखेर आफैले भनेका मान्छेहरू राखेर बहुमत बनाइदिए। त्यसपछि महासचिव छान्ने बेला भयो। अब पुष्पलालजी त नेता छँदै हुनुहुन्छ, एउटा महासचिव चाहिँ केशरजंगजीलाई, पुष्पलालजी त नेता हुँदै हुनुहुन्छ, सिद्धि हो नि। नेता फेरि दक्षिणपन्थी र वामपन्थी मिलेकै छन् र कम्युनिस्टहरू समेत सहभागी। त्यति बेला केशरजंग रायमाझी सहभागी थिए प्रतिगमनमा, अहिले सहभागी प्रचण्ड माधवहरू छन्। त्यो कुरो एउटै हो। उही कुरो इतिहास फेरि दोहोऱ्याउन खोजेको छ। फरक के छ भने त्यस बेला कम्युनिस्ट पार्टी अत्यन्त नाजुक अवस्थामा थियो, कमजोर अवस्थामा थियो। 8 सालदेखि 12 सालसम्म 13 सालसम्म कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धै थियो। प्रतिबन्धित अवस्थामा मनमोहन अधिकारी नेतृत्वको कम्युनिस्ट पार्टी, त्यस बेला पार्टीको महासचिव, अहिले जस्तो धेरैवटा पद कम्युनिस्ट पार्टीमा थिएनन्। अध्यक्ष, कहिले कहिले 2टा अध्यक्ष, नत्र भने अध्यक्ष,
उपाध्यक्षहरू सकेसम्म धेरै 5-7 वटा। अहिले चाहिँ कस्तो पनि भइदियो भने अब अलिक मान्छे ओहदा पद कन्सियस भयो। त्यसबेला चाहिँ अलिक त्यस खालको प्रवृत्ति थिएन र एउटा महासचिव हुन्थ्यो पुष्पलाल के अरे मनमोहन अधिकारीजी त्यसबेला महासचिव हुनुहुन्थ्यो र त्यो पार्टी प्रतिबन्धित अवस्थामा थियो। जनवर्गीय सङ्गठनबाट त्यसबेला युवाहरूलाई लिएर, तर युवाहरूको सङ्गठन त्यस्तो सशक्त भएर जान सकेन, बन्यो तर त्यो सङ्गठन त्यसरी अगाडि जान सकेन। त्यसको ऐतिहासिक खास रेकर्ड पनि रहेको छैन। अनेमसङ्घ बन्यो, क्रियाशील रह्यो अलिक समय त्यसबेला, तर त्यसपछि खास गरेर त्यति गतिशील पनि हुन सकेन र त्यो साङ्गठनिक रूपले नै छिन्नभिन्न भयो। त्यसै गरेर किसान सङ्गठन अत्यन्तै सशक्त रूपमा त्यो आन्दोलनकारी ढङ्गले नै 9 सालको किसान आन्दोलन, 8 सालको अन्तिमतिरको 8 सालको 9 सालको किसान आन्दोलन, 8 सालको अन्तिममा प्रतिबन्ध लाग्यो, 9 सालको किसान आन्दोलन, 10-11 सालको किसान आन्दोलन, 14-15 सालको किसान आन्दोलन यसै पृष्ठभूमिमा भएका थिए। तर प्रतिबन्धित अवस्थामा सशक्त आन्दोलन चाहिँ भएका 9, 10, 11 का आन्दोलन, खास गरी 9 सालको आन्दोलन। पार्टीको त इतिहासै छैन, हामीहरू कङ्ग्रेस पार्टीको इतिहास हो। कङ्ग्रेसले त्यो दिन भोग्नै परेन, किन उ त प्रतिबन्धित अवस्थामा भनेको त पञ्चायतकालमा हो। त्यही पनि प्रणेका लेखेपछि काम गर्न पाइने अवस्थामा थियो काङ्ग्रेस। प्र लेखेपछि काम गर्न पाइने, प्रतिबन्धित लेखेकै छैन भनेपछि पर्चा छर्दाखेरि पनि प्रतिबन्धित लेखेकै छ, प्रणेका लेखेको छ नि त, प्रतिबन्धित नेपाली काङ्ग्रेस त्यो चलन थियो। तर कम्युनिस्टहरूमाथि चाहिँ चर्को दमन थियो, प्र लेखोस् कि नलेखोस्, प्रणेकपा लेखेर मान्दैन थियो। कसरी सङ्गठन चल्यो खोल्यो भनेर नेपाली कङ्ग्रेस बकाइदा प्रणेका भनेर चाहिँ चलाउँथ्यो। यद्यपि नेपाली काङ्ग्रेसमाथि दमन नभएको होइन, अलिकति पनि तानाशाहहरूले अलिकति पनि मतभिन्नताहरू सहँदैन। अहिले यो गठबन्धनमा भएका तानाशाह मनोवृत्तिका छन्। यिनीहरूको एकताको सूत्र एउटै हो, नेकपा एमाले छ। नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुदेर सबै एकै ठाउँमा आउँछन् क्या एउटा झुन्डमा। अनि फेरि त्यहाँ बसेपछि गार मुरमुर भएपछि एउटा यता फर्किन्छ, उता लाग्छ, फेरि एमालेतिर झुलुक्क देखेपछि गुर्र कुदेर माथि चिल आयो भने मुसो सुट्ट दुलाभित्र पसे जस्तो, चल्लाहरू चाहिँ माउका उसमा पखेटा पनि गुर्र कुदेर आउँछ नि चल्ला। आकाशमा चिल देख्यो भने कुखुरा चल्ला, माउका पखेटा पनि गुर्र कुदेर आएर स्वाटसुट पर्छ। त्यस्तै गरेर यो 5 दलीय गठबन्धन भनेको माउका पखेटा पनि चल्ला पसे जस्तै हो, काङ्ग्रेसका पखेटा पनि साटसुट एमालेका डरले। यिनीहरूको एकताको आधार न सैद्धान्तिक, न वैचारिक, न उद्देश्य, न केही। त्यस्तो अवस्थामा साथीहरूले आन्दोलन जोगाएर ल्याउनु भयो, प्रतिबन्धित अवस्थामा सङ्घर्ष गर्नुभयो र एउटा नयाँ एरा कम्युनिस्ट आन्दोलन तेस्रो महाधिवेशनपछि छिन्नभिन्नै अवस्थामा गयो र 22 सालपछि त टुक्रा टाक्रिने भयो। जति थप्पड राजाले हाने पनि, बुटले कुल्चे पनि ठिक छ, तर कम्युनिस्टसँग मिलेर लोकतन्त्र त नल्याउने काङ्ग्रेसको त्यो नीति, त्यो संकीर्णता। त्यसैले 30 वर्ष पञ्चायत टिक्यो र पुष्पलालले पहिले अगाडि सार्नु भएको संयुक्त जनआन्दोलनको नीति र पछि चौथो महाधिवेशनले पारित गरेको, मदन भण्डारीको अगुवाईमा पारित भएको संयुक्त आन्दोलनको नीति, त्यसलाई मैले धन्यवाद गर्नुपर्छ। नेपाली कङ्ग्रेसका नेता गणेश मानजीले राम्रै भूमिका त्यसबेला खेल्नुभएको थियो संयुक्त आन्दोलनका लागि। राजनीतिक, व्यावहारिक, साङ्गठनिक, जनप्रभाव वा अरू कुनै पनि हिसाबले सबभन्दा ठुलो कम्युनिस्ट पार्टी मात्रै होइन कि नेपालका पार्टीहरूमध्ये, नेपालका शक्तिहरूमध्ये सबभन्दा मजबुत, सबभन्दा सङ्गठित र ठुलो शक्ति हो नेकपा एमाले। त्यस बिन्दुमा हामी पुगेका छौँ र अब ठुलो विजयको लागि हामी तयारी गरिरहेका छौँ।
हामीलाई यस लडाइँमा सजिलो पनि छ। अघि मैले नेपाली कङ्ग्रेसको घोषणापत्र भने, हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भन्यौँ। नेपाली कङ्ग्रेस आफ्नो घोषणापत्रमा के भन्छ भने विकासको पनि कहीँ गन्तव्य हुन्छ नचाहिने कुरा, विकास त गर्दै जाने कुरा हो नि। कहाँको गन्तव्य, के को समृद्ध नेपाल सुखी नेपाल? विकास त हुँदै जाने कुरा हो। यो गन्तव्य बनाउनुपर्छ, के गर्नुपर्छ, यसको गन्तव्य हुन्छ, नीति हुन्छ, यो बेकार हो। यो त गर्दै जाने कुरा आफै हुन्छ, सजिलो छ। आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार चाहिँ आफै हुँदैन, आफैले गर्नुपर्छ भनेर लागेका छन् त्यसमा चाहिँ। विकास भने त यो हुँदै जाने कुरा आफै सजिलो चाहिँ। घोषणापत्र पढ्नुहोस् न काङ्ग्रेसको, मजा आउँछ। कहाँ रसातलमा काङ्ग्रेस कहाँ झऱ्यो भन्ने कुरो कोठैभरि माया लाग्छ काङ्ग्रेसको, माया लाग्छ, दया लाग्छ काङ्ग्रेसमाथि। कहाँ पुग्यो बिचरा काङ्ग्रेस? हुन त लोकतन्त्रका लागि मात्रै मैले काङ्ग्रेसप्रति दया देखाएको हो, नत्र पनि दया देखाइरहनु पर्दैन। हामीलाई त राम्रो छ। हाम्रो नेपाली काङ्ग्रेसका सभापतिजी मेरो पुरानो मित्र हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री। उहाँले यस्तै घोषणापत्र निकाल्नुहुन्छ, यस्तै काम गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ र हामीलाई अलिक सजिलो पनि भएको छ। वास्तव भन्ने भनेदेखि शेरबहादुरजीलाई हामीले धन्यवाद दिनुहुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्व यस्तै भइरहोस्, सरकार जबसम्म उनीहरू छन् यस्तै भइरहोस्। कतिलो सरकार भयो भने त हामीले अझ धेरै मेहनत गर्नुपर्छ नि। कतिलो सरकार भन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्। हामीलाई अहिले सजिलो छ। अघि नै वरिष्ठ उपाध्यक्ष कमरेडले राखिसक्नुभयो। अब हामी एउटा यस्तो यात्रातिर जाँदैछौँ। अहिलेको परिस्थिति यस्तो छ जहाँ जम्मा दुईटा ध्रुव छ। नेपालमा अहिले चुनावमा जाँदैछ माओवादी। तपाईँ हामी विचार गरौँ है, माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। माओवादीको चुनाव घोषणापत्र छैन। काङ्ग्रेस निकालेकै छ भइगयो नि। अब माओवादी पार्टी भयो त केन्द्र नभएर। सोध्नु न तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र? के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणापत्र? माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। फाटोवादी, चोइटोवादीले आफूलाई एकीकृत नाम राखेका छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेका छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो। त्यस घोषणापत्रमा केही पनि छैन। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन। भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै। नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ। नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए। हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणापत्रमा। कुनै गन्तव्य हुँदैन। उत्ताउलो विकास। एमालेले हिमालका चुचुराहरूमाथि चुच्चे रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज
चलाउने गफ हाँक्छ अरे घोषणापत्रमा। हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली काङ्ग्रेसलाई अचम्म लाग्छ। सभ्यता, शिष्टता, मर्यादाको कुरो छैन। राष्ट्रपतिलाई घसिटेर 23 सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले? केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने? योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा लेख्छ काङ्ग्रेस। राष्ट्रपति माथि हमला गरिरहेको छ, किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको भनेपछि नेपाली काङ्ग्रेसलाई सञ्च छ कि छैन? एकपल्ट सोध्न चाहिँ, घोषणा गर्नभन्दा अगाडि सोध्न चाहिँ पर्छ जस्तो लाग्छ। सञ्च छ कि छैन नेपाली काङ्ग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नु पर्यो नि। अधिकांश घोषणापत्र त्यसैमा छ। अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेर छ, खुतु निकालेर थपक्क संविधानबाट टिप्दै राख्दै गरेको छ। अर्को पक्ष पनि छ त्यसभित्र। एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरेर अर्काको छेउको साथी उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने, यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् त्यहाँ। नेपाली काङ्ग्रेसको घोषणापत्र यो तीनटा चिजको कम्बिनेसन छ। एउटा एमालेमाथि तथानाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी यसो गर्दै लेख्छ। त्यही भने त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चोर्ने चिट चोरे नेपाली काङ्ग्रेसको घोषणापत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदैन, फ्याँक्छ त्यो। यस्तो पनि पढ्छ भनेर जनताले त पढ्दै पढ्दैन। तर हामीले चाहिँ नेपाली काङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। काङ्ग्रेसको घोषणापत्र कमसेकम एकपल्ट पढौँ। काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट काङ्ग्रेसको बकपत्र, काङ्ग्रेसको घोषणापत्र पढौँ। र काङ्ग्रेस के हो त्यो पनि अलिकति जनताका बिचमा चाहिँ एक झट्का चाहिँ अलिकति काङ्ग्रेस के हो। एमालेको घोषणापत्र त हामी लान्छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक काङ्ग्रेस के हो भन्ने कुरा पनि काङ्ग्रेसको घोषणापत्रले अलिकति बताउँछ, त्यो पनि लैजाउँ। मैले त भने नि काङ्ग्रेसको घोषणापत्र सरसर्ती हेर्दाखेरि त काङ्ग्रेसप्रति त ओहो हेर्दा हेर्दै काङ्ग्रेस के भयो? कमसेकम परिवर्तनका आन्दोलनहरूमा 62-63सँग हामी सँगै हिँडेको काङ्ग्रेस अहिले काङ्ग्रेस के भएको? काङ्ग्रेससँग राजनीति छैन, राजनीति सिद्धियो। देश विकासको कुनै योजना र एजेन्डा छैन, त्यो पनि सिद्धियो, खस्यो कतै। गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दाखेरि काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ। केही छैन अहिले काङ्ग्रेससँग। होइन भने सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुहोस्, सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस्।
म भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ तपाईँहरूलाई जवाफ दिनुहुन्छ। नेपाली काङ्ग्रेसलाई सोध्ने, नेपाली काङ्ग्रेससँग छैन भन्दा भनेर जान्दा जान्दै तपाईँहरूले सोध्ने बढ्ता बोल्दै हुनुहुन्छ। जानी जाने नेपाली काङ्ग्रेसलाई होच्याउन खोजिया छैन भन्ने थाहा पाइकन सोध्ने भनेर उहाँले चपाड्नुहुन्छ। होइन भने नबताए सोध्नुहोस् गर। नेपाली काङ्ग्रेसको सभापति नेपाली काङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली काङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोँडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोँडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गते चुनावमा खलास हुन्छ। त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन, खदाखुदु कच्याकुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि काङ्ग्रेस यसो हेर्छ, खोइ लौरो पनि छैन। त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ। यति भनौँ, हाम्रो साथीहरूले काङ्ग्रेसको चुनावी घोषणापत्र पढेर काङ्ग्रेसको हविगतको इन्जोय गर्नुहोस्। काङ्ग्रेस के हालतमा छ त्यसको इन्जोय गर्नुहोस्। नेपालमा काङ्ग्रेस समर्थक कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणापत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। काङ्ग्रेसको पक्षको कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणापत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। कमसेकम बुद्धिजीवी हुनेका नाताले, काङ्ग्रेस समर्थक हुनेका नाताले त्यति त गर्नुहोस्। तर हाम्रो पार्टीले अब एक ढङ्गले भन्यो भने एकल पोलिटिकल पार्टीको हिसाबले देशको जिम्मेवारी सम्हाल्न अगाडि बढ्नुपर्ने अवस्था आउँदैछ। देश त्यतातिर जाँदैछ। यिनीहरू भनेको पोलिटिकल पार्टीको क्यारेक्टर दे लस्ट। उनीहरूले त्यो लुज गरिसके। पोलिटिकल अब उनीहरूसँग एउटा प्रेसर ग्रुपको क्यारेक्टर छ, इन्ट्रेस्ट ग्रुपको क्यारेक्टर छ। मैले यो चर्चा गर्न खोजेको कुरो के हो भने पोलिटिकल पार्टी राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन, समाज अगाडि बढाउन आवश्यक छ। हामीले चाहेको मल्टी पार्टी सिस्टम हो। तर पोलिटिकल पार्टीको क्यारेक्टर खुद, अरूको त कुरा छोडिदिउँ, म च्याखेहरूको कुरा गर्न चाहन्न, तर नेपाली काङ्ग्रेस खुदै पोलिटिकल पार्टीको क्यारेक्टरै गुमाउँदैछ। यो डेमोक्रेसीका लागि चिन्ताको विषय हो, हाम्रो पार्टीका लागि होइन। अघि मैले भने हाम्रो पार्टीलाई त के छ, हामी त सजिलो हुन्छ हामीलाई त पार्टीगत हिसाबले भन्ने हो भने। तर देशका लागि मल्टी पार्टी, कम्पिटिटिभ मल्टी पार्टी सिस्टममा पोलिटिकल पार्टीले पोलिटिकल क्यारेक्टर लुज गर्नु बडो, त्यो क्यारेक्टर चाहिँ गुमाउनु बडो चिन्ताको विषय हो। त्यसकारण हाम्रो चिन्ता यस कुरामा हो कि डेमोक्रेसी बचाउनका लागि स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने, लोकतन्त्रका मूल्य मान्यता अनुसार चल्ने, लोकतन्त्रका उद्देश्यहरूप्रति, राष्ट्रिय आवश्यकता, आकाङ्क्षा र उद्देश्यहरूप्रति समर्पित, कमसेकम यी आधारहरू भएको स्वस्थ प्रतिस्पर्धाका लागि तयार हुने पोलिटिकल पार्टीहरू चाहिन्छ। खास गरी दुईटा पार्टी त हुनैपर्छ प्रतिस्पर्धामा। एउटाले वाचडगको रूपमा काम गर्ने भन्छ नि, एउटाले त्यस रूपमा काम गर्ने, अर्काले शासन गर्ने। त्यस भूमिकामा चाहिन्छ। तर पोलिटिकल क्यारेक्टरै लुज गरेपछि डेमोक्रेसी धराप्न पर्छ। त्यसकारण आज हामीलाई हुने चिन्ता थियो। यी सबै कुराको चिन्ता छोडेर अघि साथीले भन्नुभयो अलिक युवाहरूलाई उत्साहित बनाउने खालको उत्साहित भाषण गर्नु होला भनेर।
धेरै उत्साहित भाषण पनि अहिले गर्नु जरुरी छैन। हाम्रो सिङ्गै पार्टी उत्साहका साथ निर्वाचनमा उभिएको छ, उभिनेछ। केही ठाउँमा कतिपय साथीहरूले आवेश उत्तेजनात्मक काम, यो त्यही समाजमा काङ्ग्रेस देख्ने, त्यही समाजमा माओवादी देख्ने, त्यही समाजमा माकुने गुट देख्ने, त्यही समाजमा अरू गुटहरू देख्ने, त्यस्तो भएपछि उता कुटाकुट भइरहेको छ भने यता अलिकति चर्कै भनाउनुसम्म त किन गर्न नहुने भनेर उठाउट गर्ने खालको यो यस्तो सिक्ने होइन हामीले। त्यो खालको तरिकाहरू हाम्रो एमालेमा हुनु हुँदैन। एमाले भनेको एउटा शिष्ट सभ्य अनुशासित मर्यादित पार्टी हो, त्यो मर्यादामा जानुपर्छ। हाम्रो कोही पनि साथीले आवेश उत्तेजनामा जानु हुँदैन। आवेश उत्तेजना क्षणिक खालका सोचहरूबाट निर्देशित हुनु हुँदैन। एमालेका तमाम कार्यकर्ताहरू महान उद्देश्यप्रति, राष्ट्रिय गन्तव्यप्रति, राष्ट्रिय आकाङ्क्षाको प्राप्तिप्रति र त्यो प्राप्त गर्ने हाम्रा सङ्कल्प र प्रतिबद्धताहरूप्रति कायम रहेर संयम र धैर्यता, एमालेको चरित्र हो, आचरण हो संयम र धैर्यता। त्यसका साथ नेकपा एमालेका कार्यकर्ता साथीहरू अगाडि बढ्नुपर्छ। र अहिले मनोनयन दर्ताका सम्बन्धमा केही ठाउँमा म यो के भन्दैन भने सबै ठाउँमा ठिकै भएको होला भन्दैन, बेठिक पनि भएको हुनसक्छ। तर हाम्रो सबैले, सबै साथीहरूले आफ्ना चिन्तनमा, व्यवहारमा, आचरणमा सुधार ल्याउनु, परिवर्तन ल्याउनु आवश्यक छ। सुधार चिन्तन व्यवहारमा ल्याउनु, पार्टीप्रति निष्ठा राख्नु र पार्टीप्रति निष्ठावान भएर चल्नु। म निष्ठावान त छु, तर मैले वडा अध्यक्ष नपाएपछि के को निष्ठा भन्ने कस्तो निष्ठा हुन्छ त्यो? म एकदम निष्ठावान सिपाही हुँ पार्टीको, मर्न जायो भने मर्छु, तर एउटा वडा सदस्य नै नदिएपछि कसरी मान्छु? त्यसो भएपछि त म बागी विद्रोही हुन्छु, त्यसो भएपछि पार्टी छोड्छु। यस्तो निष्ठा कस्तो हुन्छ? गर्दन चाहिँ दिन्छ अरे, तर वडामा उठाएन भने चाहिँ पार्टी छोड्छ अरे भन्ने कस्तो निष्ठा हुन्छ? यस तरिकाको निष्ठा होइन। पार्टीप्रति वास्तविक निष्ठाका साथ कुनै समयमा चित्त नबुझेको कुरो सही गलत जेसुकै होस्, पार्टीले निर्णय गरेपछि एउटा विधि प्रक्रिया हुन्छ। देशभरि यत्रो पार्टी सञ्चालन गर्दाखेरि, यत्रो मान्छेहरू मिलेर जाँदाखेरि 3 करोड भनेको नेपालीमा 1.5 करोड नेपाली त एमाले छ त कम्तीमा। जब सिङ्गो जनसङ्ख्याको आधा जनसङ्ख्या हामीसँग छ, हामीले त्यसलाई सचेत सङ्गठित परिचालित गर्ने दायित्व छ भने, अनि हाम्रै साथीहरू, हाम्रै कार्यकर्ता साथीहरू, हाम्रै नेता साथीहरू आवेश उत्तेजनामा आउने हो भने, असंयम अधैर्यता हुने हो भने, आफूले भने जस्तो नहुने बित्तिकै संयम गुमाउने, धैर्यता गुमाउने र अराजक प्रवृत्ति देखाउने अथवा पार्टीप्रतिको निष्ठामा कमी देखाउने हो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ? हाम्रो काँधमा रहेका अभिभार पुरा गर्न, हाम्रो सामु रहेका चुनौतीको सामना गर्न र हाम्रो प्रतिबद्धता त्यसलाई सार्थक बनाउन हामी कसरी सक्छौँ? त्यसकारण यो जरुरी छ कि हामी अनुशासित ढङ्गले अगाडि बढौँ। यो जरुरी छ हामी संयमका साथ अगाडि बढौँ। यो जरुरी छ हामी हाम्रा महान उद्देश्य, महान गन्तव्यहरूप्रति अर्जुन दृष्टि राखेर, पार्टी एकतालाई महत्त्व दिएर, पार्टीको हितलाई, समग्र हितलाई सर्वोपरि राखेर अगाडि बढौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। पुष्पलाल अपमानजनक ढङ्गले निष्कासित हुनु, तर पार्टी छोड्ने, अनुशासन तोड्ने भन्ने कुरा हुन सक्दैन। यदि एउटालाई अन्याय भयो भन्ने लाग्यो भने, अन्याय भएको त कार्यकर्ताले देख्छ नि त, बिस्तारै देख्छ र न्याय दिँदै जान्छ। पर्खिनु पर्यो। मरिहालियो भने चिन्ता नगरे हुन्छ। मरेपछि जस्तो आनन्द कहिल्यै आउँदैन। मरेपछि यति ढुक्क हुन्छ, यति आनन्द, न कसैप्रति रिस उठ्छ, न कसैबाट खुसी हुन्छ, न कुनै कसैले उपहार दिँदाखेरि खुसी लाग्छ, न
न कसैले माला लगाइदिँदा खुसी लाग्छ, न कसैले तपाईँ कति राम्रो भन्दा राम्री भन्दा आनन्द आउँछ, न त कामै नलाग्ने यस्तो उस्तो भन्दा। अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रले पढ्दैखेरि अलिअलि जोक चलाउँछ, त्यति घटिया पनि हुन्छ भाषा शैली। जिउँदो भएको हुनाले त्यस्तो फिलिङ हुन्छ। अब मरेपछि त केही हुँदैन नि, गाली गरेर यसो गरेर। त्यसकारण चिन्ता गर्नु परेन। हामीले न्याय फेरि पाउँछौँ। कार्यकर्ताले न्याय दिन्छ, पार्टीले न्याय दिन्छ। न्याय दिने समय आउँछ नि, त्यस कारण हामीले धैर्यता राख्नुपर्छ, पर्खिनुपर्छ। मनमोहन अधिकारीजीले धैर्यता नराखेको भए 71 वर्षसम्म सङ्घर्षमा लागै नगरेको भए बहुदलीय व्यवस्था ल्याएर सांसद कसरी हुनुहुन्थ्यो, बहुदलीय व्यवस्था ल्याएर प्रधानमन्त्री कसरी हुनुहुन्थ्यो? धैर्यता नराखेको भए। जङ्गलका बिचमा राति छोडिदिँदाखेरि अर्कोपल्ट छोडिदियो भने त यसपल्ट त बचेँ, अर्कोपल्ट छोडिदियो भने त बाघले पक्कै खान्छ, त्योभन्दा राम्रो चाहिँ नि भागौँ भनेर भागे भए त उहाँ त प्रधानमन्त्री हुनुहुन्न थियो। हामी यसरी आज उहाँलाई स्मरण गर्दैन थियौँ होला। त्यसर्थ धैर्यता, संयम, हाम्रा उद्देश्यहरू पवित्र राखौँ। पवित्र उद्देश्य राखेर पवित्र उद्देश्यपट्टि अडिग भएर अगाडि बढौँ। त्यसो भएपछि हुन्छ। हाम्रा पार्टीमा वंशानुगत कुरो मैले हिजो यसो मिडियामा हेरेको थिएँ। कसले कहाँ छोरी उठायो, कसले कहाँ श्रीमती उठायो, कसले कहाँ के उठायो, को चाहिँ राजनीतिबाट अलिकति असफल हुँदै गएपछि फेरि भान्साबाट निकालेर श्रीमतीलाई ल्यायो। कसैले के भन्छ, कसैले अब भान्सा दिवस मनाउँ भन्छ, कसैले घर जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले भान्सा जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले के भन्छ। हाम्रो पार्टीमा त्यो समस्या छैन। हाम्रो पार्टीमा अस्ति पनि मैले युथहरूको एउटा भेलामा भनेको थिएँ, हाम्रो पार्टीमा नातावाद, कृपावाद, गणेश प्रवृत्ति आदि इत्यादि यो सब चिज केही पनि हुँदैन। प्रचण्डको अहिलेको पतनको एउटा कारण, अस्थिरताको, चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ, कताबाट बनाउन पाइन्छ, त्यतै कुन पार्टी के भन्ने, कोसँग मिलेर जाने भन्ने पनि छैन, के गन्तव्य भन्ने छैन। गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर सोझै। अनि यही देखेर त कोही हाम्रा सांसदहरू मन्त्री दिने कि नदिने, अहिले तपाईँलाई बनाउन मिलेन भनेपछि च्यापट झोला समातेर कोही कोटेश्वर, कोही उता, कोही चाहिँ बुढा नीलकण्ठ, त्यस्तै प्रवृत्तिहरू झाँगिएर। यो कुरा कम्युनिस्ट प्रवृत्ति होइन र हामीले यस्तो कुरालाई हुन दिनु हुँदैन। तर प्रचण्डले गर्ने त्यही हो। छोरीलाई बनाइसकेपछि फेरि हामीसँग किन मिल्नुभयो भने अब आफू पनि जित्नु पऱ्यो, काङ्ग्रेसमा मिलेर त्यहाँ जित्न सम्भव छैन भनेपछि हामीसँग पार्टी जोगाउँ। पार्टी जोगाइसकेपछि औँलो दिँदा डुडुलो निल्छ भनेको त्यही हो। मैले औँलो मात्रै होइन, हातै दिएँ, समात, हिँड भनेर हात दिएको त हातै छुडाइदिन्छु भन्छ। अन्तर्विरोध त्यहाँ मिलेर जाउँ भनेर हात दिने म, हातै समातेर मैलाई सिधाइदिन्छु भन्ने, पार्टी नै सिधाइदिन्छु भन्ने, त्यो खालको प्रवृत्ति। यस्ता कुराबाट हामी जोगिनुपर्छ र अगाडि जानुपर्छ। हामीले आदर्श हाम्रा अग्रजहरूबाट, पुष्पलालबाट, मनमोहन अधिकारीबाट, मदन भण्डारीबाट, अरू अनेक जीवराज आश्रित लगायतका थुप्रै नेताहरू, नरबहादुर कर्मचारी वा संस्थापक अन्य नेताहरू वा अरू बलिदान दिने नेताहरू, योगदान दिने नेताहरू, सबैबाट राम्रा कुराहरू सिक्नुपर्छ। राम्रा कुरा सिकेर हामी अगाडि बढ्नुपर्छ। त्यसका निम्ति आग्रह गर्दै म मनमोहन अधिकारीज्यूप्रति फेरि एकपल्ट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज भन्ने हो भने आजको मेरो भाषण पनि अलिक लामो भयो। चुनावका बेला यति लामो भाषण होइन, अब छोटा छोटा भाषण र गतिशील यात्रा। एउटा भाषण गरिन्जेलमा ठ्याक्क बुँदामा भाषण गर्ने, त्यसपछि आफ्ना काममा जाने र टोलमा जाने, घर घरमा जाने र मान्छेहरूलाई मोटिभेट गर्ने,
ती कामहरू गर्ने। म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन भनेको अपराधको श्रृङ्खलाबाट सिर्जना भएको, अपराधी गुनाबाट अपराधिक तरिकाले सिर्जना भएको, अपराधका लागि जन्मिएको यो गठबन्धन प्रतिगामी गठबन्धन भएको हुनाले यसले चुनाव सार्ने भरपुर कोसिस गरौँ। अझै पनि मुद्दा हालेर चुनाव सार्न सकिन्छ कि भनेर परामर्श भइराखेको छ वकिलहरूसँग। तर यसले चुनाव सार्न सक्दैन। अब चुनाव सार्न हामी कुनै हालतमा नि मान्दैनौँ, दिँदैनौँ र चुनाव हुन्छ। यसर्थ चुनाव हुन्छ, मतदाता वृद्धि गरौँ र मतको रक्षा गरौँ। काउन्टिङ गरेर परिणाम आइन्जेलसम्म असाध्य सावधानीका साथ, साह्रै भलाद्मी हुने होइन, ठिक्क मात्रै भलाद्मी हुने, न्याय कसैले मार्न खोज्यो भने न्याय मार्न नदिने गरी जिउँदो मान्छे भएर उभिने एमालेका कार्यकर्ताहरू। यही आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्छु।